हामीले पोलिसी नै रिभ्यू गर्न जरुरी छ यसमा पनि अलिकति समीक्षा पनि हुन जरुरी छ जुन स्वरो योजनाको मैले हेरेँ सरासर त्यो परम्परागत बाति नै छ अस्ति एकजना कुन मान्यजीले भन्ति भन्नुभएको थियो सनातनी नै छ सनातनको कुरा गर्न लाग्यो परम्परागत सनातन चाहिँ नै छ यसबाट उँभो अगाडि लाग्ला भन्ने कुरामा कमसेकम मलाई त विश्वास छैन त्यस कारणले यसमा चाहिँ के छ भन्दाखेरि धेरै कुराहरूमा रिभ्यू गरेर अगाडि बढ्नु पर्दछ अब अर्को कुरा के छ भन्दाखेरि प्लानिङ र बजेटिङ चाहिँ अलिकति ओल्ड माइन्ड सेट नै कायम रहेको कारणबाट इक्विटेबल डिस्ट्रिब्युसन अफ रिसोर्स छैन जहाँ पपुलेसन धेरै हाई छ डेभलपमेन्टमा ह्युमन डेभलपमेन्टको इन्डेक्समा हेर्दाखेरि सबभन्दा पछाडि छ तर इन्भेस्टमेन्ट सबभन्दा कम प्लानिङ सबभन्दा कम डेभलपमेन्टको त्यहाँ छ अहिलेको यो सोनो योजना पनि त्यही देखिएको छ त्यसमा डिस्कस गर्ने भने बसेर तयार गरौँ अनि कसरी डेभलपमेन्ट हुन्छ कसरी मुलुक अगाडि बढ्छ र योजना बनाउँदाखेरि त्यो चाहिँ डिस्ट्रिब्युसनमा पनि इक्वि इक्विटेबल छैन र चाहिँ के छ भन्दाखेरि अनि प्लानिङको सेलेक्सन र योजनाको सेलेक्सन पनि चाहिँ के छ भने एप्रोप्रिएट देखिँदैन